थाप्रेसनको फुलिङ नगरपालिकामा अनेरास्ववियुको नगर अधिवेशनमा एमाले थाप्रेसनका उपसचिव मणिशंकर पोमुले खुकुरी देखाउँदै विद्यार्थीमाथि कुटपिट गरेका छन्। आफूले भनेको व्यक्तिलाई नगर उपसचिव नबनाएको भन्दै नेपाल एमालेले थाप्रेसनका उपसचिव पोमु सहितको समूहले विद्यार्थीमाथि घरमै गएर कुटपिट गरेको घटना बाहिरिएको छ। एमालेका जिल्ला नेताहरूले नै विद्यार्थीमाथि कुटपिट गर्दै गर्दा नगर र जिल्ला अधिवेशन नै रोकिएको छ। अनेरास्ववियु थाप्लेजुङको अधिवेशन असोज 24 र 25 गते गर्ने तय भएको थियो। जिल्ला अधिवेशन गर्नुभन्दा पहिले नगर अधिवेशन चलिरहँदा पोमुले शनिबार कुटपिट गर्दै घर घर गएर विद्यार्थी र कार्यकर्तालाई धम्की समेत दिएको अनेरास्ववियु थाप्लेजुङका इन्चार्ज रोशन लामाले बताएका छन्। पोमुको कुटपिटबाट सन्दीप श्रेष्ठ घाइते भएका छन्। श्रेष्ठको उपचार भइरहेको छ। पोमुले नगर अधिवेशनको क्रममा अनेरास्ववियुका पूर्व केन्द्रीय सदस्य नरदा गौतम, पार्टीका तर्फबाट विद्यार्थी हेर्ने इन्चार्ज लेखनाथ भट्टराईलाई समेत धम्काएको लामाले बताएका छन्।